हिन्दू धर्मावलम्बीहरूको महान चाड तिहारको आज तेस्रो दिन लक्ष्मी पूजा हर्षोल्लासका साथ घर घरमा दीपावलीका साथै लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आज लक्ष्मीको पूजा स्वरूप घरको सबैतिर सफा पारी झ्यालढोकामा झिलिमिली बत्ती बाल्नुका साथै माला लगाउने गरिन्छ। साथै आँगन पिँढी दलान लगायतका स्थानमा गाईको गोबरले लिपी घरलाई सिँगार्ने गरिन्छ। साँझमा घरको मूल ढोकाबाट लक्ष्मीभित्र पसेको प्रतिमा स्वरूप चामलको पिठो लगायतका रङले रङ्गेली बनाई पैसा सुन तामाका भाँडा आदिको पूजा गरी लक्ष्मी भित्राउने प्रचलन छ। यसो गर्दा वर्षभरि नै लक्ष्मीको प्रवेश गर्नाले धन सम्पत्तिको दुःख नहुने जनविश्वास रहँदै आएको छ। आजबाटै तिहारको चहल पहल पनि बढी सुरु हुने गर्दछ। आजको रातलाई सुख रात्रि भनिने गरेकाले पनि देउसी भैलो पनि आजबाटै खेल्न सुरु गरिन्छ। रातोपाटी.com को रिपोर्ट।